Hello everyone, स्वागत छ फेरि पनि र आज हामी एनिमल टिस्युको बारेमा पढ्छौँ है त। सो एनिमल टिस्यु पढ्नुभन्दा अगाडि आई विल डु रिभाइज है समथिङ। सो सेल्सको बारेमा भन्नुपर्छ। सो सेल भनेको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ एन्ड टिस्युज भनेको चाहिँ इट्स अ ग्रुप अफ द सेल्स that may or may not be similar in structure but are specialized to perform a specific functions र आज चाहिँ हामी एनिमल टिस्युजको बारेमा पढ्छौँ र अन द बेसिस अफ स्ट्रक्चर एन्ड फङ्सन्स होइन एनिमल टिस्युजलाई चाहिँ 4 टाइप्समा डिभाइड गर्न सकिन्छ है त। So the 4 types are के हुन्छ त भन्दाखेरि they are epithelial tissue, muscular tissue, connective tissue, nervous tissue है। अब यसको पनि फेरि epithelial tissues को पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ। जस्तै अब simple squamous, simple columnar, simple cuboidal, stratified squamous, stratified cuboidal, pseudo stratified glandular epithelium र transitional epithelium। र हामी नेक्स्ट स्लाइडमा चाहिँ हामी epithelial टिस्युजको बारेमा डिटेलली चाहिँ पढ्छौँ है। सो मस्कुलर टिस्युजलाई पनि फेरि डिभाइड गर्न सकिन्छ। द्याट आर स्केलेटल मसल्स, स्मुथ मसल्स, कार्डियाक मसल्स एन्ड connective tissues are of also the different types. They are blood, bone, ligament, tendon, areolar, adipose tissue, cartilage है। अब नर्भस टिस्युजमा चाहिँ के आउने भयो त न्युरोन्सहरू आउने भयो, ग्लियल सेल्सहरू आउने भयो, एक्सन्सहरू आउने भयो है त। So now we are move on to the types of epithelium cells. So फर्स्टमा चाहिँ के देखाएको छ यहाँ सिम्पल स्क्वामस है। सो स्क्वामस भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि ल्याटिन वर्ड स्क्वामाबाट आएको हो। स्क्वामा भनेको चाहिँ इट्स लाइक स्केल अफ अ फिस। यसको सेप चाहिँ कस्तो खालको हुने भयो त भन्दाखेरि लाइक स्केल अफ अ फिसको जस्तो हुने भयो। इट्स अ फ्ल्याट सेप होइन, हेक्सागोनल एन्ड न्युक्लिएटेड हुने भयो। अनि यो चाहिँ सिम्पल लेयरमा बसिरहेको हुन्छ। ओन्ली वान लेयर है, एउटै मात्र लेयर छ भनेदेखि चाहिँ के हुने भयो सिम्पल स्क्वामस है त। अब अर्को छ सिम्पल क्युबोइडल, जुन चाहिँ क्युबोइडल सेपको छ, जुन एउटै मात्र लेयर छ। सो इट कल द सिम्पल क्युबोइडल। अनि सिम्पल कोलमनार भनेको चाहिँ इट्स लाइक सिलिन्ड्रिकल सेप है, अनि यो पनि एउटै लेयरको छ। सो इट्स अ सिम्पल कोलमनार। अब अर्को छ स्ट्राटिफाइड स्क्वामस भनेको चाहिँ कस्तो भन्दाखेरि इट इज अब स्क्वामसको पनि हो, तर यो चाहिँ के छ त इट इज made up of a different layer of a simple squamous है। simple squamous को चाहिँ different layers-हरुबाट बनेको छ भनेदेखि चाहिँ that is called as the stratified squamous। अब stratified cuboidal भनेको चाहिँ yes exactly it is made up of the different layers of a simple cuboidal and pseudo stratified columnar भनेको चाहिँ अब कस्तो हुन्छ त भन्दाखेरि जस्तै यो फिगरमा चाहिँ के देखेको छ, जस्तै कोलमनारमा चाहिँ के छ सिमिलर टाइप अफ अ सिलिन्ड्रिकल सेप चाहिँ छ भनेदेखि चाहिँ यसमा चाहिँ के हुने भयो द्याट इज एन जिगज्याग। जुन सिलिन्ड्रिकल सेप चाहिँ जिगज्याग म्यानरमा चाहिँ के गरेको हुन्छ त भन्दा दे आर एरेन्ज होइन। कसैको चाहिँ न्यारो इन चाहिँ माथि हुने भयो है, अनि कसैको चाहिँ ब्रोड इन चाहिँ माथि हुने भयो। सो इट इज लाइक इट्स एरेन्ज इन द जिगज्याग। अब हेर्दाखेरि चाहिँ के गर्नु कस्तो खालको त भने लाइक अ फल्स होइन, कस्तो खालको फल्स टाइपको जस्तो देखिन्छ। सो इट्स कल एज द pseudo stratified columnar है। अब ट्रान्जिसनल इपिथेलियम इट इज लाइक अ मिक्स टाइप अफ, यसमा चाहिँ क्युबोइडल पनि हुने भयो। अब अर्को चाहिँ के हुने भयो त इट्स लाइक अ देयर इज अल्सो कन्सिस्ट अफ अ columnar cells है। सो नाउ अब उसको चाहिँ अब सेल्सको इपिथेलियम सेल्सहरू भनेको चाहिँ कहाँ पाइन्छ त भन्ने कुरा चाहिँ इट इज फाउन्ड इन आवर बडी होइन, कभरिङ बडीको कभरिङ पार्टहरूमा चाहिँ पाइन्छ। जस्तै अब यो चाहिँ कहाँ त स्किनमा पाउने भयो होइन, अनि डिफ्रेन्ट सेक्रेटरी ग्ल्यान्ड्सहरूमा पाउने भयो,
अब भन्दाखेरि चाहिँ कि त इट इज फाउन्ड इन अल पार्ट्स अफ आवर बडी यो इपिथेलियल टिस्यु चाहिँ कि त इन अल पार्ट्स अफ आवर बडीमा चाहिँ पाइन्छ है त अब न स्पेसिफिकमा जाउँ सो फर्स्टमा चाहिँ के छ सिम्पल स्क्वामस चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि नि इट इज फाउन्ड इन जुन चाहिँ पर्मिएबल मेम्ब्रेन होइन जहाँ जहाँ पाइन्छ जस्तै लङ्स भयो ब्लड होइन ब्लड भेसल्सहरूमा भयो हार्टमा पाइने भयो अब यसको फङ्सन भनेको चाहिँ के त भन्दाखेरि इट अलाउज टु पास होइन डिफ्रेन्ट substances by the diffusion and filtration also secrete the lubricating substances चाहिँ secrete गर्छ अब simple cuboidal चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि it is found in a ducts secretory portion of the small glands and in the kidney मा पाउने भयो kidney tubules अब यसको फङ्सन भनेको चाहिँ यसले चाहिँ के गर्ने भयो obviously अब secretory glands भन्ने बित्तिकैले सेक्रेसनमा हेल्प गर्ने भयो एन्ड अब अल्सो हेल्प्स इन द एब्जर्प्सन है त अब सिम्पल कोलमनार चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि इट इज फाउन्ड इन ब्रोङ्काई युटेरिन ट्युब्स होइन डाइजेस्टिभ ट्र्याक्ट युरिनरी ब्ल्याडरमा पाउने भयो यसको फङ्सन भनेको चाहिँ एब्जर्प्सन अल्सो इट हेल्प्स टु सेक्रेट द म्युकस एन्ड एन्जाइम्स है अनि अब स्युडो स्ट्राटिफाइड कोलमनार चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ इट्स फाउन्ड इन अ ट्र्याकिया इट्स फाउन्ड इन अ अप्पर रेस्पिरेटरी ट्र्याक्ट अब यसले चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि म्युकस सिक्रेसनमा चाहिँ हेल्प गर्छ है त र अघिनको पिक्चरमा भन्दाखेरि चाहिँ यसमा चाहिँ क्लियरली देखिन्छ जस्तै अघि मैले भनेको थिएँ नि कुनैको चाहिँ ब्रोड इन चाहिँ माथि हुने भयो अनि कसैको चाहिँ न्यारो इन चाहिँ माथि हुने भयो है त सो इट्स लुक्स लाइक अ false type so it named as a pseudo stratified columnar epithelium right so move on to the stratified squamous epithelium हैन यो चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि लाइन्स अफ द जुन एसोफेगस माउथ भजाइनामा पाउने भयो अब यसले चाहिँ के गर्ने काम गर्छ भन्दा प्रोटेक्सनमा चाहिँ हेल्प गर्ने गर्छ है त अब स्ट्राटिफाइड क्युबोइडल चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि इट इज फाउन्ड इन स्वेट ग्ल्यान्ड सलाइभरी ग्ल्यान्ड म्यामरी ग्ल्यान्ड्स है अब यसको फङ्सन भनेको पनि प्रोटेक्सन गर्ने हो है त न स्ट्राटिफाइड कोलुमनार चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि इट इज फाउन्ड इन डक्स एन्ड द मेल युरेथ्रा यसको फङ्सन भनेको पनि सेक्रेसनमा हेल्प गर्छ एन्ड अल्सो हेल्प्स इन प्रोटेक्सन So transitional epithelium you कहाँ पाइन्छ त भन्दाखेरि that is found in a bladder, urethra and the ureterमा पाउने भयो है यसले चाहिँ गर्दाखेरि चाहिँ यसले ट्रान्जिसनल इपिथेलियमको हेल्पले गर्दाखेरि चाहिँ युरिनरी अर्गन चाहिँ एक्सप्यान्ड हुन सक्छ स्ट्रेट चाहिँ हुन चाहिँ हेल्प हुन्छ है त सो नाउ अब ग्ल्यान्डुलर इपिथेलियम भनेको चाहिँ कस्तो खालको भन्दाखेरि सिम्पल जुन चाहिँ स्क्वामस इपिथेलियमहरु चाहिँ जस्तो फोल्डिङ टाइपमा गयो हैन फोल्डिङमा गयो भनेदेखि चाहिँ इट्स फर्म्स लाइक ग्ल्यान्डुलर शेप यसले चाहिँ के त ग्ल्यान्डुलर शेपको बनाउँछ भनेदेखि चाहिँ इट्स इज नोन एज द ग्ल्यान्डुलर इपिथेलियम है अब सरी सो ग्ल्यान्डुलर इपिथेलियमको काम भनेको चाहिँ के त भन्दाखेरि इट हेल्प्स टु it helps in a secretion ले चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि secretionमा चाहिँ हेल्प गर्छ sorry अनि there are the two types of glands there are exocrine and the endocrine glands है so endocrine glands भनेको चाहिँ जसमा चाहिँ ducts चाहिँ हुँदैन है जसले चाहिँ के गर्छ त भन्दाखेरि they directly secretes into the blood vessels अनि यसले चाहिँ के सेक्रेसन गर्छ त हर्मोन्सहरु चाहिँ सेक्रेसन गर्ने काम गर्छ एन्डोक्राइन ग्ल्यान्डले चाहिँ के गर्ने गर्छ त भने हर्मोन्सहरु सेक्रेसन गर्ने काम गर्छ है त अब एक्सोक्राइन ग्ल्यान्डले चाहिँ के गर्ने गर्छ त भन्दाखेरि इट हेल्प्स टु सेक्रेट सलाइभा टियर हैन चाहिँ सेक्रेसन गर्ने काम गर्छ एन्ड इट पोजेस अ डक्ट चाहिँ यसले चाहिँ डक्ट चाहिँ पोज गर्छ है हेलो एभ्रिवान स्वागत छ फेरि पनि र आज हामी एनिमल टिस्युको बारेमा पढ्छौँ है त सो
एनिमल टिस्यू पढ्नुभन्दा अगाडि I will do revise something. So cells को बारेमा भन्नुपर्छ. So cell भनेको it's a structural and the functional unit of a life, or and tissues भनेको चाहिँ it's a group of the cells, that may or may not be similar in structure, but are specialized to perform a specific functions. र आज चाहिँ हामी एनिमल टिस्युजको बारेमा पढ्छौँ र अन द बेसिस अफ स्ट्रक्चर एन्ड फङ्सन्स होइन एनिमल टिस्युजलाई चाहिँ 4 टाइप्समा डिभाइड गर्न सकिन्छ है त. So now move on to the connective tissue. Or connective tissue, there are also the different types. I have connective tissue को काम भनेको चाहिँ it helps to connect, है, connect the bones, and also helps in a transportation मा help गर्ने भयो है. So there are different types of a connective tissue. There are fibrous connective tissue, loose connective tissue, blood, adipose tissue, areolar tissue, cartilage, bone, right? So blood, right? Blood भन्ने बित्तिकै it's कस्तो खालको देखिन्छ त? Blood is हाम्रो चाहिँ blood, हैन, human being, animals को blood चाहिँ that in a red in color. It is due to the presence of iron contained in a hemoglobin, है. अब जुन चाहिँ colorless part of the blood, that is called the plasma. अब plasma can be divided into 3 types. There are the RBC, WBC and the platelets. So RBC मा चाहिँ के हुने भयो, there is a presence of a hemoglobin. अब hemoglobin मा चाहिँ there is iron content भएर चाहिँ blood चाहिँ red in color देखिन्छ है त. अब WBC को फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि it helps in a defensing of a different pathogens, है. अनि platelets को काम भनेको चाहिँ it helps in a clotting of a blood. अब RBC को अर्को काम भनेको पनि it helps in a transportation of oxygen in every cell of a body. So now
अब अर्को भनेको बोन होइन, बोन चाहिँ कि त कि बोन र बोन टु बोन चाहिँ के हुन्छ त भन्दाखेरि देयर इज अ कनेक्सन पनि हुन्छ है त. सो दे आर कनेक्टेड टुगेदर विथ द हेल्प अफ द लिगामेन्ट. अब बोनलाई चाहिँ अझ स्ट्रेन्थन पार्ने भनेको चाहिँ क्याल्सियम एन्ड फस्फरसले गर्दाखेरि नै हो. अब मसल्स टु बोन चाहिँ के गर्नु पर्यो, एट्याच गर्नु पर्यो भनेदेखि चाहिँ इट इज डन बाई टेन्डन है. अब कार्टिलेज चाहिँ हाम्रो कहाँ कहाँ हुन्छ त भन्दाखेरि इयरमा हुने भयो, नोजमा हुने भयो. दे आर के त भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ ट्विस्ट गर्न मिल्छ है. सो दे आर लाइक सफ्ट इन नेचर. अब अर्को भनेको चाहिँ दे आर सफ्ट कनेक्टिभ टिस्युहरूको बारेमा पनि हामी पढ्छौँ. सो सफ्ट कनेक्टिभ टिस्युमा चाहिँ हाम्रो के आउँछ, एडिपोज टिस्यु, एरियलर टिस्युहरू आउने भयो. अब एरियल टिस्यु भनेको चाहिँ के त भन्दाखेरि इट इज अ सफ्ट कनेक्टिभ टिस्यु. यसलाई चाहिँ केले चाहिँ जोडेको हुन्छ त भन्दाखेरि लिगामेन्टले. यसले चाहिँ स्किन होइन, स्किनलाई चाहिँ के त मसल्ससम्म चाहिँ के त जोडिएको हुन्छ. जस्तै यो चाहिँ द्याट इज फाउन्ड इन अल ब्लड भेसल्स अनि बोन म्यारोमा पनि पाइन्छ. अब एडिपोज टिस्यु भनेको चाहिँ के त भन्दाखेरि द्याट इज फाउन्ड इन स्किन एन्ड इन द इन्टर्नल अर्गन्स है. अब यसको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दा फ्ल्याट ग्लोबुल्सहरू हुन्छ विच एक्ट्स एज अ इन्सुलेटर. अनि यसले चाहिँ एक्स्ट्रा कुसनिङ दिने चाहिँ काम गर्छ है त. So now let's move on to the nervous tissue. Our nervous tissue comprises of a brain and the spinal cord. Our nervous tissue को important part भनेको चाहिँ structure of a neuron हो. So neuronले चाहिँ के गर्छ त भन्दाखेरि it helps to transmit the electrical impulses from one part of the body to the another part of the body. अब त्यहाँ चाहिँ एक्सोन छ, डेन्ड्राइट छ है. त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि there is a connection हुन्छ है. with the help of the synapses, एक्सोन र डेन्ड्राइटको बिचमा चाहिँ सिनाप्सिस भएर चाहिँ के हुने भयो त भन्दाखेरि देयर इज अ ट्रान्समिसन अफ इलेक्ट्रिकल इम्पल्सेस है. बिसाइड दिस देयर इज अ माइलिन सेल, सिजुवान सेल, नोड अफ र्यान्डियर है. यिनीहरूले चाहिँ के गर्ने भयो, इट हेल्प्स टु ट्रान्समिट द इलेक्ट्रिकल इम्पल्सेस इफिसियन्टली एन्ड क्विकली. सो दिस इज अल अबाउट द नर्भस टिस्यु. सो दिज आर द रेफरेन्सेस जहाँबाट चाहिँ मैले यो भिडियोको लागि पिक्चर्सहरू लिएकी थिएँ. सो थ्याङ्क यू फर वाचिङ एन्ड किप लर्निङ.